नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकार गठन भएको 8 महिना पुगेको छ। इतिहासकै पहिलो शक्तिशाली कम्युनिस्ट सरकारमाथि नागरिकको अपेक्षा र भरोसा धेरै जोडिए पनि सरकारले जनताको मन जित्ने कुनै काम गर्न सकेको छैन। सरकारकै नेतृत्व गरिरहेको दल नेकपाका शीर्ष नेताले सरकारका काम कारवाहीप्रति नै असन्तुष्ट जनाएका छन्। अब उहाँहरूले संसदमा आएर हामीले त राम्रो काम गरेका छौँ भन्नुभएको छ होइन, पार्टीको कुनै पनि बैठक नभएको हुनाले उहाँहरूको काम कारवाहीको बारेमा त्यहाँ सोध्न पाइएको छैन। सार्वजनिक ढङ्गले त राम्रो काम गरिरहेका छौँ भन्नुभएको छ। तपाईँले उठाएका यी यावत प्रश्नहरू जो सार्वजनिक सञ्चार माध्यमबाट आइरहेका छन्, यी प्रश्नहरू भोलि सरकारको कामको समीक्षाको सिलसिलामा पार्टीभित्र हामी गम्भीरताका साथ छलफल गर्छौँ। संसदमा पनि यहाँ नेकपाकै सांसदले पनि निकै गुनासो गरिरहेको स्थिति छ नि, सांसद भनेर हिँड्न पनि लजित कमजोरी भएको हुनाले गुनासो गर्नुभयो होला। अब त्यसलाई पार्टी पद्धतिभित्र बसेर हामी छलफल गर्छौँ। कुनै पनि मन्त्रीको बारेमा सार्वजनिक टिप्पणी गर्न म चाहन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन र विकासको आधारशिला तयार भएको दावी गर्दै आए पनि सरकारले घोषणा गरेका सबै जनपक्षीय निर्णय कार्यान्वयनको चरणमा लगभग तुइएका छन्। आफ्नै घोषणाबाट सरकारका मन्त्रीहरू पछि हट्दा यातायात क्षेत्रको सिन्डिकेट, सुन तस्करमाथिको छानबिन, ठेकेदारमाथिको कारवाही, पुननिर्माणका सन्दर्भमा गरिएका वाचा सबै असफल भएका छन्। प्रधानमन्त्री ओलीले शपथ लिएकै दिन केही समयभित्रै समृद्धिको यात्रा सुरु हुने बताएका थिए, तर अहिलेसम्म कुनै पनि योजनामा आशातीत नतिजा देखिएको छैन। सरकारले दूरगामी महत्त्वको योजना बुन्दा जनताको अघिल्तिरका समस्या जिउका तिउँ छन्। जे सन्देश दिन पर्थ्यो त्यो सरकारले, यत्रो दुई तिहाईको कम्युनिस्टको सरकार छ, यो सरकारले जनसमुदायलाई जुन हिसाबले चाहिँ उसले डेलिभरी दिनु पर्थ्यो त्यो डेलिभरी दिन नसकेकै हो। यो कुरामा चाहिँ नि सरकारले आत्मसात गर्नुपर्दछ। पार्टीभित्र पनि यो छलफल भएको छ र यसलाई कसरी मतलब सुधार गरेर लिएर जाने भन्ने चाहिँ कुराहरूमा सरकारमा पनि छलफल हुन्छ। वाम गठबन्धनले चुनावमा व्यक्त गरेको प्रतिबद्धता पत्र र त्यसको कार्यान्वयनमा सरकारले देखाएको उदासीनता सरकारको सफलता नाप्ने अर्को आधार बनेको छ। बेरोजगारी समस्या न्यूनीकरण, पूर्वाधार क्षेत्रको विकास, सामाजिक सुरक्षा भत्ता वृद्धि जस्ता थुप्रै महत्वाकांक्षी नारा कागजमा मात्रै सीमित भएका छन्। चिकित्सा शिक्षा विधेयक पारित नगरेर सरकारले झनै छवि बिगारेको छ। आर्थिक विकासको मेरुदण्ड मानिने वैदेशिक लगानी आकर्षित गर्न नसक्नु, सामाजिक रूपमा छवि बिग्रिएको का व्यक्तिलाई राजनीतिक नियुक्ति दिनु, राज्यको स्रोत र साधन दोहन, महँगी सार्वजनिक यातायातको भाडा वृद्धि, विभिन्न खरिद प्रक्रियामा जोडिएको भ्रष्टाचार सरकार बदनाम हुने थप कारण बनेका छन्। जसको स्वयं नेकपाका नेताहरू नै प्रतिरक्षा गर्ने अवस्थामा छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।